दर्शकबिन नमस्कार। क्यापिटल टेलिभिजनको नियमित प्रस्तुति स्थानीय तह र जनप्रतिनिधिको आजको अङ्कमा यहाँलाई स्वागत छ। स्थानीय तहसँग सम्बन्धित रहेर स्थानीय तहमा भए गरेका गतिविधिहरूको मिहिन ढङ्गले छलफल गर्दै गर्दै हामी यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। यसै क्रममा यो राजधानी केन्द्रीय राजधानीबाट अलिक पर रहेको कर्णाली प्रदेशमा रहेको मुगु जिल्लाको सोरु गाउँपालिकाको वस्तुस्थितिका बारेमा आज हामी यसमा छलफल गर्नेछौँ। आज हामी यो कार्यक्रममा सोरु गाउँपालिकासँग सम्बन्धित रहेर त्यो गाउँपालिकामा भएका गतिविधि, त्यहाँका अवयवहरू, विकासका क्रियाकलापहरू, हुन बाँकी कामहरू, भइरहेका कामहरू र त्यहाँका जनताको अपेक्षा र स्थानीय सरकारले त्यो अपेक्षा पुरा गर्नका निमित्त गरेका क्रियाकलापहरू, यी यावत विषयहरूमा मिहिन ढङ्गले छलफल गर्नेछौँ। त्यो छलफल गर्नका निमित्त मैले आज यो कार्यक्रममा सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर साईलाई निमन्त्रणा गरेको छु। हामी ढिला नगरिकन अब यस कार्यक्रममा म धर्मबहादुर साईलाई स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ यहाँलाई। धन्यवाद। काठमाडौँ आउनु भएको छ, के सिलसिलामा अहिले त्यस्तो केही विशेष काम थियो कि? हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूलाई 12 र 13 गते प्रशिक्षण कार्यक्रम थियो। त्यो प्रशिक्षण कार्यक्रम काठमाडौँको नगरकोटमा, काभ्रे जिल्लाको नगरकोटमा 2 दिने प्रशिक्षण कार्यक्रम थियो। मूलभूत काठमाडौँ आउने त्यो उद्देश्यले आयो। त्यो उद्देश्यले काठमाडौँ भ्यालीभित्र छिरिसकेपछि क्यापिटल टेलिभिजनले मलाई चाहिँ मुगु जिल्ला सोरु गाउँपालिका भित्र गरेका चाहिँ क्रियाकलापका बारेमा चाहिँ क्यापिटल टेलिभिजन मार्फत सम्पूर्ण समुदायलाई चाहिँ लैजानका निमित्त चाहिँ क्यापिटल टेलिभिजनले मलाई निम्तो दिएको छ। म क्यापिटल टेलिभिजनलाई सोरु गाउँपालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। तपाईँलाई पनि स्वागत गरिहाल्यौँ हामीले। तपाईँलाई सबभन्दा सुरुमा के छ भने जनताको तपाईँ जब जनप्रतिनिधि हुनुभयो लगभग 1.5 वर्ष चाहिँ भइसक्यो। यो अवस्थामा तपाईँको त्यहाँको तपाईँले निर्वाचित हुने बेलामा म चुनाव जित्दाखेरि यो गर्छु, यो गर्छु, यसो गर्न सक्छु भन्नेको कामको सुरुवात चाहिँ कसरी भएको छ? धन्यवाद छ। मेरो चाहिँ टिम निर्वाचित भइसकेपछि म चाहिँ सोरु गाउँपालिकाको प्रमुखको चाहिँ निर्वाचित भइसकेपछि वास्तवमा मैले सम्हालेको कार्यभार सम्हाल्दा वास्तवमा सोरु गाउँपालिका पहिलो अभ्यास पनि हुनसक्छ। पहिलाको चाहिँ जनप्रतिनिधि चाहिँ मित्रहरूले यो पहिलो सिकाइ पनि हुनसक्छ। वास्तवमा चाहिँ स्थानीय तहको सरकार हो र त्यहाँ चाहिँ सरकारका चाहिँ कतिपय दैनिकी क्रियाकलाप गर्नुपर्नेमा वास्तवमा शून्य नै भन्दा हुन्छ। शून्य चाहिँ 0 डिग्रीबाट चाहिँ मैले सुरु गरेँ र त्यो सुरु गर्ने सिलसिलामा अब अहिले सोरु गाउँपालिकाको हामीले चाहिँ आफ्नै बिल्डिङमा जो एउटा चाहिँ आरसिडिसी संस्था मार्फत कमर्सियल भवन बनेर लगाइयो र त्यो भवन चाहिँ अहिले हामी त्यो भवनमा हामी आफ्नो गाउँपालिकाको दैनिकी चाहिँ अफिस चलाइरहेका छौँ र आफ्नै भवन चाहिँ छैन। आफ्नै अनि चाहिँ भवन छैन। र त्यसपछि म निर्वाचित हुँदा झन्डै 28-29 घरमा चाहिँ सबै शाखाहरू छरिएर बसेका थिए। 28-29 चाहिँ घरमा चाहिँ छरिएर बसेका र ती छरिएर बसेका चाहिँ घरमा कुन चाहिँ शाखा कुन कार्यालयमा छ, कहाँ छ, के छ, डकुमेन्ट के छ, कस्तो अवस्थामा छ, आउने सेवाग्राहीहरू त्यो चाहिँ सोरुकोटको चाहिँ बजार घुम्दा नै हैरान हुन्थ्यो। र त्यसपछि मैले त्यो सबै चाहिँ 28 घरलाई निर्वाचित गरेर एउटै घरमा केन्द्रीकृत गरेर अब अहिले चाहिँ तत्काल अहिले पनि हिजो आजकै वेबसाइटमा हेर्दा त्यसको चाहिँ अनि त्यो चाहिँ भवनको चाहिँ अब घेरबारदेखि लिएर अनि अरू चाहिँ शाखा चाहिँ विस्तार गर्नलाई अर्को चाहिँ सानो चाहिँ बिल्डिङ बनाएर अहिले एकीकृत गरेर चाहिँ दैनिक चाहिँ अनि चाहिँ क्रियाकलाप चलाइरहेको अवस्था छ। र त्यसपछि म निर्वाचित हुँदा र म आफू निर्वाचनमा चाहिँ जाँदा घोषणापत्र चाहिँ हामीले बनाएका थियौँ। र त्यसपछि अब हामी सडकको पहुँच पुगाउनेछौँ, शिक्षाको पहुँच पुगाउनेछौँ, स्वास्थ्यमा पहुँच पुगाउनेछौँ। र त्यसपछि त्यहाँका चाहिँ अब सोरु गाउँपालिकाभरिका चाहिँ पर्यटकीय क्षेत्रका चाहिँ विषयमा जो हामीसँग तातो पानी छ, खेसमा के अरे चौरा माई छन्, त्यसपछि यो दोमुख चाहिँ छ, त्यसपछि हामीसँग थुप्रै पर्यटकीय क्षेत्रहरू छन्। र यी पर्यटकीय क्षेत्र र त्यसपछि हामीसँग आफूसँग उत्पादित छ जो हामीसँग सोरु गाउँपालिकामा
अर्ग्यानिक नै भन्न मिल्छ। हामीसँग त्यहाँको उत्पादित चाहिँ सिमी छ, त्यसपछि त्यहाँ मास छ र त्यसपछि हामीसँग त्यहाँको अहिले चाहिँ चिनु, कागुनो, कोदो, गहुँ, जौहरू, त्यसपछि चाहिँ सिस्नु र मार्सी। अब केही फान्डमा चाहिँ अब मार्सी चामल पनि फल्छ र त्यसपछि चाहिँ अब यी सबैलाई एकमुष्ट जो अहिले क्रियाकलाप हामीले गऱ्यौँ। अब स्वास्थ्यमा भन्नुहुन्छ भने करिब हामीसँग चाहिँ 14वटा स्वास्थ्य संस्था छन्। म समग्रमा आउँछु हजुर। म तपाईँलाई के भन्छु भने जस्तै अहिले मान्छेको विकास भने चाहिँ ठुल्ठुलो बिल्डिङ बनाउने, बाटो पिच गर्ने यस्तो छ। तपाईँको प्राथमिकतामा चाहिँ के पर्यो? यी त धेरै यावत कुरा उठाउनु भयो नि त हजुर। हाम्रो प्राथमिकतामा के राख्नु? पहिलो प्राथमिकता भनेको सडक हो, दोस्रो प्राथमिकता भनेको शिक्षा हो। तपाईँकोमा अहिले पनि 5वटामा सडक गएको छैन हैन? हामीसँग 5वटा, अब म निर्वाचित हुँदा 5वटामा पुगेको थिएन। म निर्वाचित भइसकेपछि अबको 2-3 महिना, अबको झन्डै असारसम्म, यो चाहिँ असारसम्म, यो चाहिँ फागुन चैतसम्म करिब चाहिँ अब सबै वडामा जो 5 नम्बर वडा बाहेक 5 नम्बर वडाको पनि अब टेन्डर चाहिँ बेलिब्रिजको टेन्डर भइसकेको छ र त्यसपछि चाहिँ सडक चाहिँ सुरु भइसकेको छ। 5 नम्बर बाहेक असारसम्म, 5 नम्बर बाहेक अरू चाहिँ 10 वडाका चाहिँ वडा कार्यालयसम्म हाम्रो सडकको पहुँच पुग्ने चाहिँ हामी लक्ष्य राखेका छौँ। लक्ष्य मात्रै कि पुगिसक्यो, हामीले पुगाइसक्यौँ। 5 नम्बर बाहेक त्यो भएर 11 वडामा पुग्न लागि हाम्रो लक्ष्य भयो। तपाईँको शिक्षाको अवस्था चाहिँ के छ त्यहाँ? अहिले त्यहाँका मान्छेहरू उच्च शिक्षाको लागि बाहिर जाने अथवा पढाउनकै लागि भनेर त्यो गाउँ छोडिदिने क्रम छ नि जुन छ, तपाईँकोमा चाहिँ के छ? हामीसँग चाहिँ अब गाउँ छोड्ने, शिक्षाका लागि बाहिरिनु पर्ने त्यो चाहिँ अब चलिरहेको अवस्था छ। र हामीसँग चाहिँ शिक्षामा चाहिँ भन्नुहुन्छ भने सोरु गाउँपालिकाको शिक्षा अत्यन्तै भन्न नै लाज मर्दो चाहिँ शिक्षा थियो। र त्यसपछि हामीसँग अहिलेसम्म 30 वर्ष, 36 वर्ष, 35 वर्ष, 20 वर्ष, 25 वर्ष एउटै विद्यालयमा बसिराखेर पढाइराखेको अवस्था। र त्यसपछि चाहिँ अब त्यहाँ हामीसँग चाहिँ माध्यमिक तह चाहिँ 8वटा, निम्न माध्यमिक तह चाहिँ 6वटा र अरू चाहिँ कक्षा 1-5 गरेर हामीसँग 39वटा विद्यालय छन्। 39वटा विद्यालयमा चाहिँ पठन पाठनको चाहिँ म आफू निर्वाचित हुँदाखेरि करिब 0 पुरानो जे परिपाटी चलिराखेको छ, पढ लेख भन्ने, त्यो परिपाटी बाहेक अरू केही थिएन। म निर्वाचित हुँदा बित्तिकै मैले 79-80 को शैक्षिक सत्र सकिँदा बित्तिकै मैले त्यहाँको चाहिँ अब यो शिक्षा ऐन नियम कानुनलाई टेकेर अनि सबै विद्यालयमा चाहिँ दरबन्दी मिलन गरेँ मैले। त्यो अलिकति विवादमा पनि पऱ्यो, मुद्दासम्म भयो हैन? हजुर, मुद्दा पनि भयो। मुद्दा चाहिँ अब केही चित्त नबुझ्ने चाहिँ शिक्षक साथीहरूले जुम्ला चाहिँ उच्च अदालतमा पनि पुगे र उच्च अदालतले पनि सोरु गाउँपालिकाले शिक्षा समितिले र कार्यपालिकाले अनुमोदन गरेको जो हामीले चाहिँ निर्णय गरेका थियौँ, ऐन कानुनको चाहिँ परिधिमा टेकेर गरेका थियौँ, त्यो टेकेर गरेको हुनाले अनि उच्च अदालत चाहिँ जुम्लाले चाहिँ हामीले गरेको निर्णय ठिक छ भनेर चाहिँ सदर गर्यो। अनि त्यो सदर गरिसकेपछि आज बाँकी रहेका केही शिक्षक सरहरू अनि त्यसपछि फेरि सर्वोच्चमा आएर सर्वोच्चमा स्टेट अर्डर चाहिँ को लागि चाहिँ फेरि सर्वोच्चमा पुगे। सर्वोच्चमा पुगिसकेपछि सर्वोच्च अदालतले पनि स्टेट अर्डर गर्यो र त्यो स्टेट अर्डर गरिसकेपछि हामीले फेरि हामीसँग भएका डकुमेन्टहरू सबै हामी अनि चाहिँ सर्वोच्चमा आइपुग्यौँ। सर्वोच्चमा आइसकेपछि भदौ 27 गते सम्मानित चाहिँ सर्वोच्च अदालतले, म अहिले पनि सम्मान व्यक्त गर्न चाहन्छु जो इजलासमा बस्नुहुने जो चाहिँ हाम्रो चाहिँ न्यायाधीशज्यू हुनुहुन्छ, उहाँहरूलाई म अहिले पनि सोरु गाउँपालिकाको र त्यहाँको सिङ्गो सोरुवासीकै तर्फबाट म अहिले पनि सम्मान गर्न चाहन्छु। भदौ 27 गते मैले भने कि तपाईँहरूले चाहिँ छिटो यसको चाहिँ टुङ्ग्याइदिनु। सरहरू चाहिँ विद्यालय गएका छैनन्, हामीले चाहिँ सर्वोच्चमा चाहिँ स्टेट अर्डरका लागि चाहिँ हामी पुगिसकेका छौँ। भनिसकेपछि मलाई चाहिँ विद्यालय चाहिँ पठन पाठन गर्न विद्यार्थी अभिभावकको अगाडि जान अप्ठ्यारो भयो। यो छिटो फैसला गरिदिनु पऱ्यो, कि शिक्षकतिर लगाइदिनु कि चाहिँ हामीले गरेको निर्णय सदर गरिदिनु पऱ्यो भनिसकेपछि भदौ 27 गते सदर भइसकेपछि अहिले सबै 39वटा विद्यालयमा दरबन्दी मिलन भएर आफआफ्नो चाहिँ हामीले चाहिँ खटाएको ठाउँमा गएर पठन पाठन सुरु भएको छ। र मैले अभिभावकलाई बुझ्दा, त्यसपछि त्यहाँको चाहिँ सञ्चालक समितिलाई बुझ्दा अब पहिलाको भन्दा अब अहिले पढाइको चाहिँ गुणस्तर सुधार भयो। मुद्दै गर्नुपर्ने विषय चाहिँ के थियो? किन त्यस्तो भयो? त्यो मुद्दामा चाहिँ किन पुग्यो त्यो विषय? अब यस्तो छ, यो मुद्दै किन पुगे? अब त्यो विवादित चाहिँ किन भन्नु? विवादित त के रह्यो भने अब कसैलाई अप्ठ्यारो पर्दैन, कसैले चाहिँ चित्त दुखाउनु हुँदैन भने
अब एउटै विद्यालयमा आफ्नै घर नजिकै छ, भैँसी चाहिँ लिएर चाहिँ विद्यालयको नजिक लिएर भैँसी छोड्ने, गाई छोड्ने, नाति काँदा हालेर चाहिँ सानो 2-3 वर्षको नातिलाई चाहिँ हेर्ने, विद्यालयमा गएर एकचोटि चाहिँ यसो पढा जस्तो गर्ने, त्यो बानी चाहिँ को विकास भएको। अब अहिले दरबन्दी मिलन गरेर अर्को ठाउँमा त्यो चाहिँ सम्बन्धित वडाको चाहिँ स्थानीय मान्छे बस्न नपाउने चाहिँ कार्यविधि बनाइदिए अनि त्यसपछि चाहिँ अटोमेटिक त्यो सर्नुपर्ने भयो। अनि सर्नुपर्ने अब सधैँ चाहिँ आफ्नो चाहिँ कब्जामा राखिरहेको विद्यालय अनि छोडेर जाँदाखेरि अलिकति चित्त दुखेर उनीहरू त्यो राजनीतिक अवसर छैन। राजनीति चाहिँ अब अहिले बिस्तारै त्यतिखेर पनि सरहरूले चाहिँ यो चाहिँ अलिकति राजनीति अप्ठ्यारो पर्छ कि भोलि तपाईँहरू चुनावमा लड्ने कि नलड्ने कि के गर्नुहुन्छ, फेरि चुनावमा जानुहुन्छ कि जानुहुन्न भन्ने त उहाँहरूको तर्क त थियो। तैपनि अहिले बिस्तारै बुझ्दा मैले पनि त्यतिखेरको तर्क के राखेँ भने अब तपाईँहरूको चाहिँ भोट 160 होइन, अमेरिकी डलर होइन, तपाईँहरूका भोट पनि एउटै हो। जनताले, अभिभावकले, त्यहाँका विद्यार्थीले चाहिँ त्यहाँका अभिभावकले मतदान गर्नेछन् र यो चाहिँ शिक्षामा चाहिँ गुणस्तर ल्याउन चाहिँ थालनी गर्दा अवरोध गर्ने सरलाई बरु चाहिँ अभिभावकले त्यहाँका जनताले खेद्नेछन्, मलाई सम्मान गर्नेछन् भनेर मैले कुरा राखेँ। र त्यसपछि कतिपय विद्यालयमा म जाँदा त्यहाँका अभिभावकले अहिले पनि धन्यवाद दिएका छन्। वास्तवमा चाहिँ यो स्थानीय तहले चाहिँ अरूले नगरेको एउटा चाहिँ यो शिक्षालाई चाहिँ गुणस्तर बनाउनकै निमित्त चाहिँ यो मेरो चाहिँ अभ्यास, मेरो यो चाहिँ यो क्रियाकलाप चाहिँ सफल भएको मैले महसुस गरेको छु शिक्षा क्षेत्रमा। हजुरकोमा पर्यटनको कुरा अहिले तपाईँकोमा उठाउनु भयो, तातो पानी पनि छ होइन? तातो पानी छ नि, तातो पानी छ, त्यसको व्यवस्थापन गर्ने केही कार्यविधि बनाउनु भएको? अब तातो पानीको नाममा वास्तवमा सरकारले अब हिजो पनि अब आज पनि बजेट नदिएको होइन, थोरै अलिअलि बजेट चाहिँ वर्षेनी 10 लाख 15 लाख रुपियाँ आइरहने। अब हाम्रो मान्छेको बानी अब हिजोदेखि अब त्यस्तै गरेर चाहिँ अब अलि खर्च गरेर चाहिँ खानुपर्छ भन्ने चाहिँ हेतुले चाहिँ त्यसको राम्रो विकास हुन सकेन। म निर्वाचित भइसकेपछि अब त्यसको डिपिआर चाहिँ तयार छ। अब हामीले डिपिआर गरेर यो वर्ष नै विशेष र समपूरकमा चाहिँ राष्ट्रिय जनआयोगमा चाहिँ हामीले डिपिआर सहित बजेट माग गरिसकेका छौँ। अब त्यो तातो पानीलाई अब हाम्रो चाहिँ डिजाइन इस्टिमेट अनुसारले त्यसलाई व्यवस्थित गरेर चाहिँ अनि सोरु गाउँपालिकाको एउटा आय स्रोतका रूपमा पनि आन्तरिक आय स्रोत पनि वृद्धि हुने र आउने चाहिँ अनि पर्यटकहरूलाई पनि व्यवस्थित ढङ्गले चाहिँ राख्न सकिने भनेर त्यसको चाहिँ सबै चाहिँ अब त्यहाँका चाहिँ अब यो उसको सबै डिपिआर गरेर चाहिँ हामीले अन्तिम चरणमा पुगाएर अब अहिले बजेट सहित मागिसकेका छौँ। अब हामी यो वर्षदेखि 81-82 को चाहिँ बजेटबाट अब हामी त्यसलाई चाहिँ अब हाम्रो डिपिआर बमोजिम तातो पानीलाई व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्न चाहन्छु। त्यो तातो पानी नजिकै एउटा मन्दिर बनाउनु पायो भने त्यो मन्दिरमा दर्शन पनि गर्ने, तातो पानी पनि हुने, अलिकति धार्मिक पर्यटन जोडिन्थ्यो कि के छ हजुरको यसमा? हामीसँग त्यहाँ अब देवी देवताको पनि अब नजिकै हामीसँग दोमुख भन्ने तीर्थस्थल छ। यो मानसरोवरको चाहिँ पानी जो मानसरोवरबाट चाहिँ आउने कडाली नदी र हुम्लाको कडाली नदी र मुगुबाट जो छायनाथबाट आउने पानी, त्यो दुईटै पानीको चाहिँ दोमानमा चाहिँ दोमुख चाहिँ मन्दिर छ। त्यो तातो पानी नुहाइसकेपछि त्यो तातो पानीबाट दोमुखसम्म गएर कडाली कोरिडोरसँग पनि जोडिएर चाहिँ हामी मानसरोवर पनि जान मिल्ने र त्यसपछि कडाली कोरिडोर हुँदै सुर्खेत आउन सक्ने हामीले त्यसको पनि डिपिआर गरेका छौँ। त्यसको अब संरचनादेखि लिएर मन्दिरदेखि लिएर तातो पानी आएका पर्यटकहरू अनि त्यो दुईटा स्थलबाट आएको पानी मन्दिर छ त्यहाँ मन्दिर पनि पुग्नुपर्छ भन्ने हाम्रो कार्ययोजनाभित्र हामीले त्यो राखेका छौँ। सोरुका स्थानीय नागरिकहरूको दिनचर्या चाहिँ कसरी बितिरहेछ भने त्यो मुख्य आम्दानीको स्रोत तिनीहरू कसरी के छ त्यो जीविकोपार्जनको उपाय चाहिँ? अब हाम्रो सोरु गाउँपालिकामा वास्तवमा अब अरू अन्य त्यस्तो ठुलो चाहिँ मेगा प्रोजेक्टहरू, ठुलो आयोजनाहरू अनि ठुल्ठुलो उद्योगहरू त्यस्तो कल कारखानाहरू छैन। अब त्यस्तो उद्योग कल कारखाना भए अब केही रोजगार त्यताबाट चाहिँ आय स्रोत केही हुन्थ्यो, आय आर्जनका कुराहरू हुन्थ्यो। र अहिले हामीले चाहिँ जे हामीसँग त्यहाँको रैथानी बाली छ, जो त्यहाँको अब लोकल उत्पादन हुने, जो हामीसँग मैले अघि पनि भने हामीसँग चिनो, कागुनो, कोदो अनि मकै, त्यसपछि हामीसँग चाहिँ मास। अब हाम्रो चाहिँ भूगोल के छ भने सोरु गाउँपालिकाको कुनै ठाउँमा तल मेवा पनि फल्छ, कुनै ठाउँमा मेवा फल्छ, कुनै ठाउँमा चाहिँ माथि जडीबुटीका चाहिँ यार्चेकममा हुने चाहिँ स्थलहरू पनि त्यस्तो चाहिँ भूभाग मिलेको छ। हामीसँग कागती सन्तला चाहिँ फल्ने चाहिँ ठुल्ठुला फाँडहरू छन्। त्यसपछि हामीसँग ओखर पकेटदेखि लिएर अब ओखरलाई चाहिँ पकेट बनाउने, स्याउका चाहिँ ठुलै पकेट बनाएर अनि त्यसलाई चाहिँ स्याउ अनि कृषिलाई चाहिँ अलिकति प्राथमिकता दिएर
अब कृषिलाई अलिअलि चाहिँ दिएर अब सबै त्यहाँका चाहिँ अब हाम्रा कृषकहरूलाई सोरु गाउँपालिकाका सम्पूर्ण चाहिँ कृषकहरूलाई अब त्यहाँको चाहिँ रैथानी बाली चाहिँ लगाउने र त्यसैलाई चाहिँ अलिकति हामीले चाहिँ जोड दिएर हाम्रो चाहिँ स्थानीय तहको सरकारले चाहिँ गर्नुपर्ने भूमिका मार्फत त्यसको चाहिँ नयाँ किसिमको चाहिँ अब कृषिका औजारहरू भयो, बिउ बिजनहरू भयो, त्यसपछि अब त्यो चाहिँ अब नयाँ अहिलेको चाहिँ अनुसारले चाहिँ अब यो चाहिँ विभिन्न चाहिँ आधुनिक उपकरणहरू चाहिँ ल्याएर अब फरक तरिकाको चाहिँ कृषि चाहिँ गराएर त्यहाँका चाहिँ समुदायलाई त्यसरी रोजगार गराउनुपर्छ। कृषि नै भयो, अब मुख्य चाहिँ कृषि नै भयो र त्यहाँ सँगसँगै सोरु गाउँपालिकामा जो अहिले मसँग यो म ड्रेसमा छु, यो मैले लगाइरहेको कपडा जो त्यहाँकै लोकल कपासको हो, यो त्यही उत्पादन भएको यो कपासको हो र यो म चाहिँ सधैँ न यो अफिसियली टाइममा म यो चाहिँ यो मसँग यो ड्रेसमा म हिँड्छु र यो सोरु गाउँपालिकाको कपासबाट उत्पादित भएको र हामीसँग त्यही हामीले कपासको उद्योग बनाएका छौँ र त्यहीकै उद्योगबाट चाहिँ अब कपडाहरू बुनिएर अब केही अब योबाट पनि यो कपास उद्योग र कपास खेतीबाट चाहिँ अब केही कृषकलाई चाहिँ यसैबाट अलिक माथि उठाउन सकिन्छ कि भन्ने ध्येय उद्देश्यका साथ सङ्घीय सरकारसँग विभिन्न चाहिँ दात्री निकायहरूसँग युएनडिपी लगायतका चाहिँ टिमलाई चाहिँ अब त्यो चाहिँ उसको त्यो कपास चाहिँ उद्योग र त्यहाँको चाहिँ कपासलाई चाहिँ अलिकति चाहिँ प्राथमिकतामा राखेर अनि चाहिँ कृषकहरूलाई चाहिँ अब यसलाई अलिकति त्यतातिर चाहिँ बढी जोड दिने कि भन्ने सोरु गाउँपालिकाले सोच बनाएका छौँ। हजुर, यो अहिले युएनडिपीको नाम पनि लिनुभयो, अलि दुर्गमका अहिलेका क्षेत्रहरूमा चाहिँ यो गैर सरकारी तथा गैर सरकारी संस्थाहरू चाहिँ अलिक बढी नै आकर्षित हुने छ। हजुरकोमा चाहिँ के छ, तपाईँकोमा त्यो अरू संस्थाहरूको सहयोग चाहिँ कस्तो छ? तपाईँले अब समयमै यो चाहिँ सोध्नुभयो। म आफू निर्वाचित हुनु अगाडि सङ्घ संस्था भने के हो थाहै थिएन। म आफू निर्वाचित भइसकेपछि कर्णाली प्रदेश सरकारसँग पनि कोअर्डिनेसन चाहिँ गरियो र त्यसपछि हाम्रो चाहिँ अब पूर्व कृषि मन्त्री चन्द्रबहादुर साई उहाँ चाहिँ मन्त्री हुँदा सोरु गाउँपालिकालाई अब यो नमुना गाउँपालिका यो कर्णाली प्रदेशका 79 स्थानीय तहहरूमध्ये जुम्मजामी 15वटा चाहिँ स्थानीय तह चाहिँ यो मोडेल पालिकामा चाहिँ छनौट भएका छन् र त्यो मोडेल पालिकाभित्र सोरु गाउँपालिका पनि पर्दछ र त्यो मोडेल पालिकामा परिसकेपछि अब अहिले त्यहाँ सङ्घ संस्थाहरू जाने अब त्यो मोडेल भन्दा बित्तिकै त्यहाँ सङ्घ संस्थाहरू अब हामीले चाहिँ यो चाहिँ पुलको काम बनाइदिएका छौँ। सङ्घ संस्थाहरू अब हामीसँग अहिले युएसए आइडी चाहिँ त्यहाँ छ, त्यसपछि कर्णाली जल परियोजना त्यहाँ छ, त्यसपछि हामीसँग यो डब्लुएफपीको यो एलआइएसपी यो स्थानीय पूर्वाधार सहयोग कार्यक्रम एलआइएसपी भन्ने कार्यक्रम छ, त्यसपछि फेज नेपाल भयो र त्यसपछि यो आइएनएफ भयो, युनाइटेड मिसन 2 नेपाल भयो, त्यसपछि थुप्रै सङ्घ संस्थाहरूले हामीतिर सोरुमा चाहिँ अहिले राम्रो चाहिँ कामहरू गरेर अब सङ्घ संस्था मार्फत पनि अब ठुलै काम भएको छ र त्यसपछि त्यहाँ कर्णाली जल परियोजना मार्फत सोरु गाउँपालिकाका 11 वडामा हामीले एक घर एक धारो को अभियान पनि चाहिँ चालु गरेका छौँ। करिब अब हामी यसको 2 वर्ष 3 वर्षभित्र सोरु गाउँपालिकाका 11 वडाका सबै बस्ती एक घर एक धारा घरको चाहिँ अवधारणा ल्याएर हामी सो घोषणा गर्ने हाम्रो अभियान छ। हजुर, त्यो सङ्घ संस्थाको विषयमा एउटा अलिकति सचेत हुनुपर्ने पाटो चाहिँ के छ भने जस्तै यी सङ्घ संस्थाहरू चाहिँ वितरणमुखी भए, जस्तै सामान दिने, निश्चित अवधिमा काम गर्ने, 1 वर्षमा काम गर्ने, 6 महिनामा काम गर्ने, फर्किने, के बाँड्दिने, कपडा बाँड्ने अथवा केही मेसिन बाँड्ने, कापी कलम बाँड्ने स्कुलमा यस्तो भन्ने छ। यो उत्पादनमुखी भन्दा नि वितरणमुखी भयो भन्ने छ। यसमा चाहिँ तपाईँ कतिको सतर्क हुनुहुन्छ? यो हामीले अब करिब चाहिँ यो सङ्घ संस्थाको के रहेछ भने उहाँहरू हामीलाई नसोधिकन त्यहाँको लोकल सरकारलाई, त्यहाँको स्थानीय सरकारका जनप्रतिनिधिलाई नसोधिकनै आफूले काठमाडौँमै बसेर डिजाइन गरेर अब त्यो खालि वितरणमुखी हुने, निश्चित टाइमको लागि चाहिँ गएर त्यहाँ पुग्ने र त्यसपछि अनि फर्किने, त्यो उहाँहरूको चाहिँ सोच थियो। हामी निर्वाचित भइसकेपछि पहिला हाम्रो आवश्यकता के हो त्यो पहिचान गर। हाम्रो आवश्यकता सोरुको आवश्यकता के हो? सोरुको आवश्यकता त्यहाँको शिक्षा हुनसक्छ, सोरुको आवश्यकता स्वास्थ्य हुनसक्छ, सोरुको आवश्यकता सडक हुनसक्छ। त्यहाँको आवश्यकता के हो त्यो आवश्यकतालाई महसुस गरेर त्यसपछि मात्रै परियोजना चाहिँ बनाऊ र त्यसपछि सोरु आउनेलाई चाहिँ स्वागत छ। नत्र काठमाडौँमै बसेर डिजाइन गरेर त्यो वितरण गर्ने, त्यो अहिलेसम्म चाहिँ त्यो पेपर बाँड्ने, चाउचाउ बाँड्ने, बिस्कुट बाँड्ने र त्यसपछि चाहिँ टाक्काटुक्क काम गर्ने संस्थालाई चाहिँ सोरुमा प्रवेश चाहिँ निषेध पनि गरेका छौँ हामीले।
यो त कडै निर्णय गर्नुभएको छ। कडा छ। त्यही त अब अलिकति स्थानीय तहतिरै जाउँ। यो स्थानीय तहमा यो निर्वाचन गर्ने बेलामा अब एउटा अर्को दल मिल्ने के गर्ने, अहिले केन्द्रीय गठबन्धन जस्तै गठबन्धनमा तपाईँ पनि गठबन्धनमा जित्नुभयो। अब यो कतिपय ठाउँमा चाहिँ यो गठबन्धनमा भएपछि पछि आफू आफ्नो माओ पार्टीतिर फर्किने, कार्यपालिका बैठकै बस्न नदिने, उपाध्यक्षले अध्यक्षलाई बेडङ्ग पार्ने, अप्ठ्यारो पार्ने, यो त कति भएको छन्। तपाईँको चाहिँ के छ अब त? तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो चाहिँ अब भाग्य भनौँ या म आफू चाहिँ अब सरल शालीन र अलि उमेरले पनि अलि पाएको र जिल्लामा पनि पूर्व एमालेको 2 कार्यकाल जिल्लाको अध्यक्ष भइसकेको, अहिले पनि समाजवादी पार्टीको जिल्ला अध्यक्ष केन्द्रीय सदस्य हुनुको नाताले मैले र मेरो टिम जो मसँग उपाध्यक्ष हुनुहुन्छ, कार्यपालिकाका सदस्यहरू हुनुहुन्छ, अब मसँग सबै पार्टी चाहिँ गठबन्धन भए पनि एमालेको पनि 2टा वडा अध्यक्ष हुनुहुन्छ र त्यसपछि चाहिँ अब कङ्ग्रेसको चाहिँ उपाध्यक्ष सहित केही टिम छ, समाजवादीको अध्यक्ष सहित केही टिम छ, माओवादी साथीहरूको पनि कार्यपालिकाका सदस्य सहित केही वडा अध्यक्ष हुनुहुन्छ र त्यसपछि केही चाहिँ स्वतन्त्र पनि हुनुहुन्छ। अहिलेसम्म सोरु गाउँपालिका वास्तवमा संविधानले चाहिँ बाँधेको र संविधानले चाहिँ त्यहाँ चाहिँ स्थानीय तह सञ्चालन कार्यविधि 2074ले व्यवस्थापन गरे अनुसारले त्यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने चाहिँ लेखिएको छैन। ठ्याक्क त्यही मोडेलमा सोरु गाउँपालिका चलिरहेको छ, हामीले चलाएका छौँ। तेरो मेरो पार्टी अर्को भन्ने छैन। त्यहाँ हामीसँग अब थुप्रै स्थानीय तहको चाहिँ अब हामीले अभ्यास पनि हेरेका छौँ। तर सोरु गाउँपालिका यति राम्रो, यति अब सजिलो, यति सरल। अब मैले अघि नै भने म एउटा पाएको हुनुको नाताले होला, अर्थात् मेरो कुनै त्यसको चाहिँ अरू अन्य चाहिँ सिकाइका आधारले पनि होला र मसँग चाहिँ मेरो टिम अलि त्यही किसिमको चाहिँ आएकै नाताले पनि होला। त्यस्तो हामीसँग पार्टीगत छैन। हामी स्थानीय तहका चाहिँ जनप्रतिनिधि हौँ र हामीसँग चाहिँ स्थानीय तह सञ्चालन कार्यविधि 2074ले व्यवस्थापन गरिएको छ र त्यही अनुरूप चलेर चलाइएको। अब अहिले हामीसँग तेरो मेरो चाहिँ हाम्रो पार्टी सार्टी भन्ने छैन र अहिले बाहिर चाहिँ जो विकास निर्माण गर्दाखेरि पनि त्यो काङ्ग्रेसको, त्यो माओवादीको, त्यो समाजवादीको, त्यो अन्य एमालेकै पनि भन्ने हाम्रो त्यस्तो छैन। हामीले चाहिँ सरकारकै अनुभूतिका चाहिँ आधारले त्यहाँ चाहिँ सोरु गाउँपालिका चलायमान गरेको चाहिँ हामीले पाएका छौँ। तपाईँ त्यहाँको स्थानीय सरकार प्रमुख हुनुहुन्छ, तपाईँ त कार्यकारी, किनभने त्यहाँ मुको त्यो सोरु गाउँपालिकाका जनतालाई त सरकार भेटाउनु भने तपाईँलाई भेटाउने हो, तपाईँ भेटेपछि सरकार भेटाउने हो। ठ्याक्कै जनताले यो सरकारलाई चाहिँ यो अध्यक्षलाई चाहिँ कहाँनिर खोज्दा रहेछन्, कहाँ चाहिँ ठ्याक्कै अध्यक्ष भइदियो हुन्थ्यो भन्ने चाहिँ कहाँ रहेछ, के रहेछ जनताहरूको? जनताहरूको चाहिँ अपेक्षा भनेको अब प्रमुखलाई सुरुमै त प्रमुखलाई भेट्यो भने केही हुन्छ। अब यो कार्यकारी हो र त्यसपछि चाहिँ प्रमुखलाई भेटेपछि सबै कुरा तलसम्म पनि सरल होला। जस्तै अब केही त्यस्तो बाधा अड्काउ पर्ने केही चाहिँ योजनाहरू, केही कामहरू अब साधारण अब हामीसँग त इलाका प्रशासन त्यहाँ छ, अब नागरिकतै बनाउन आउला। पहिला प्रमुखलाई भेटेर प्रमुख मार्फत चाहिँ हामी चाहिँ शाखामा गयौँ, प्रमुख मार्फत चाहिँ अब त्यहाँको चाहिँ कर्मचारीसँग भेट गर्न गयौँ भने सजिलो होला, सरल होला भन्ने चाहिँ त्यस्तो पनि एउटा पढ्ने रहेछ। र अनि अर्को के रहेछ भने अब जनप्रतिनिधि हामीले भोट हालेका हौँ, हाम्रो दायित्व भनेको हाम्रो प्रमुखलाई भेट्नु हो, त्यहाँका जनप्रतिनिधिलाई भेट्नु हो भन्ने त्यो सोच बनाएर गाउँबाट आउँदै आफ्नो टोलबाट आउँदा पहिलो चाहिँ प्रमुखलाई भेट्नुपर्छ। हामीले भोट दिएका छौँ अनि पछिको पनि आशा बोकेका मान्छे हुन्। पहिला उहाँ भेटेपछि त्यसपछि अन्य चाहिँ शाखातिर पछि जाउँला भने त्यो चाहिँ सोच बनाएर आउने रहेछन्। र हाम्रो धारणा पनि के हो भने हामीले मत लिएर जितेका छौँ र जनतालाई सेवा चाहिँ कसरी दिन सकिन्छ, जनतालाई चाहिँ कसरी चाहिँ खुसी चाहिँ बनाउन सकिन्छ भनेर अब हामी पनि त्यही ढङ्गले चाहिँ अब आफ्नो चाहिँ एउटा कार्यथलोमा जो निर्वाचित गरिसकेपछि अब विशेष गरी कतिपय जनप्रतिनिधिहरू अब उसमा चाहिँ आफ्नो चाहिँ पालिकामा नबस्ने, अब बाहिर बस्ने, फोनै नउठाउने, पालिकामा नबस्ने, सम्पर्क नरहने, फोनै नउठाउने, अब त्यस्तो चाहिँ जनप्रतिनिधि सबैलाई स्थानीय तहदेखि सङ्घीय सांसदसम्म जनता लाउने त्यो आरोप त चाहिँ छँदैछ। र अहिले पनि मेरो झन्डै आधा घन्टाको चाहिँ म यो क्यापिटल टेलिभिजन मार्फत म यहाँ चाहिँ सोरु गाउँपालिकामा चाहिँ हामीले गरेका चाहिँ अभ्यासहरू यहाँ म चाहिँ छलफलमै छौँ। अब मैले अहिले टेलिफोन चाहिँ मेरो मोबाइल चाहिँ फ्लाइट मोडमा राखेका छौँ। अब कसैले फोन गर्छ होला, फोन स्विच अफ छ भन्छ, यो त्यसपछि अलिक खोल्यो भने अनि अब कोले मलाई चाहिँ ट्राई गर्न खोजेका हुन्, पछि म व्याकल गरेर त्यसरी जानकारी गराउँछु। अध्यक्ष पालिकामै बस्दैन जस्तै तपाईँहरूलाई एउटा के छ भने प्रदेशले, केन्द्रले
विभिन्न कार्यक्रममा बोलाइरहने, ओरिएन्टेसन गर्ने, प्रशिक्षण भन्ने अथवा अभिमुखीकरण भन्ने बोलाइरहने हुन्छ। त्यो बेलामा चाहिँ अध्यक्षलाई नभेट्दाखेरि चाहिँ त्यो नागरिकसँग त त्यो विषय सरोकार हुँदैन नि त, कहाँ गयो भन्ने हुन्छ होला। त्यसको चाहिँ सम्बोधन कसरी गर्नुभएको छ, किनभने तपाईँ अलिक दुर्गममा हुनुहुन्छ क्या? यस्तो छ, अब हामीलाई करिब सुर्खेत कर्णाली प्रदेश सरकारको चाहिँ राजधानी वीरेन्द्रनगर सुर्खेतमा बोलाउँदा, कहिलेकाहीँ सङ्घीय सरकारमा काठमाडौँ आउँदा हामीलाई चाहिँ हप्ता चाहिँ 3-4 दिनको मार्जिनमै अगाडि नै चिठी चाहिँ हामीसँग आइपुगेको हुन्छ। त्यो चिठी आउने टाइममा अब हामी यो टाइममा चाहिँ पालिकाभन्दा बाहिर हुन्छौँ। तपाईँहरू चाहिँ अब अहिले चाहिँ अब हामीसँग प्रमुखलाई भेट्नका लागि चाहिँ अहिले चाहिँ नआउनु, यो टाइममा यति मितिभित्र म चाहिँ पालिकाभन्दा बाहिर हुन्छौँ अनि यो मितिमा म चाहिँ आउँछु, त्यसपछि मात्रै तपाईँहरू चाहिँ अरू दैनिकी कामका लागि प्रमुख प्रशासकीय अधिकृत त्यहाँ रहेको बखतमा चाहिँ तपाईँहरू त्यहाँ आउनु। यदि प्रमुखलाई नै भेट्नु छ भने प्रमुख यति दिनका लागि हामी बाहिर जान्छौँ भनेर पहिल्यै त्यहाँका चाहिँ जनताले सूचना गरेर नै हिँड्ने चाहिँ प्रचलन छ। अझै अर्को यो सोरुका नागरिकहरूको समग्रको माग चाहिँ के रहेछ? विकास त अब धेरै माग छन्, सबैको सबै अपेक्षा छ, अलिक समग्र क्या यति गर्ने भने चाहिँ सोरु हो भन्ने बन्छ कि भन्ने चाहिँ के रहेछ? अब सोरुको मैले अघि नै भने सोरुका जनताको पहिलो त चाहिँ अब यो सडक नै ठिक राम्रो भइदिएको भयो भन्ने छ। जो हामीसँग गम्मडी सोरकोटको जो सडक छ, अब त्यो सडकलाई चाहिँ अब हामीसँग गाडीको मोडेल चाहिँ अब 10, 12, 13, 14 मोडेलका मात्रै गाडीहरू छन्, नयाँ न्यू गाडी चाहिँ त्यहाँ जाँदैन। त्यसपछि चाहिँ अब एकदमै गाडी चाहिँ को बाटो चाहिँ गम्मडीदेखि सोरकोटसम्म आउने बाटो र सोरकोटदेखि तल गुल्म चाहिँ जो यो कर्णाली कोरिडोरसँग जोड्ने बाटो, अब बाटो नै राम्रो भइदिए, पहिलो प्राथमिकता बाटो नै राम्रो भइदिए भन्ने छ। र त्यसपछि अनि शिक्षा, जो अब अघि मैले शिक्षाको कुरा गरेँ, शिक्षाको गुणस्तर राम्रो भइदिएको भए अब हामीले चाहिँ अब हाम्रो शिक्षामा मैले चाहिँ अब यो वर्ष त मैले चाहिँ दरबन्दी मिलन गरेर चाहिँ विद्यालयलाई चाहिँ गुणस्तर ल्याउन खोजेँ। अब मेरो चाहिँ यो 81-82 यो शैक्षिक सत्र चाहिँ 81-82मा भक्सर विद्यालय मर्ज गर्ने कि त्यहाँ आवासीय विद्यालय बनाउने कि, अब थुप्रो हामीसँग चाहिँ छरिएका विद्यालय छन्, त्यहाँ दरबन्दी छैन, बेकार चाहिँ विद्यालय स्थापना गरेर त्यत्तिकै चाहिँ पठन पाठन चाहिँ ह्याम्पर भइराखेको छ। दरबन्दी छ, विद्यार्थी छैन, त्यो विद्यार्थी छ, दरबन्दी छैन, विद्यार्थी छ, दरबन्दी छैन, दरबन्दी छ, विद्यार्थी छैन। त्यसो भएको हुनाले अब केही विद्यालय मर्ज गरेर चाहिँ कक्षा 6 चाहिँ देखि 12सम्म अनि चाहिँ अब केही विद्यालय चाहिँ मर्ज गरेर अनि त्यसपछि अब यसलाई त्यो विद्यालय बनाउने हाम्रो आवासीय विद्यालय। अब बाँकी रहेको कार्यकालमा समग्र स्वरूलाई त्यो समुन्नत स्वरू बनाउनका निम्ति यहाँको गुरु योजना चाहिँ ट्याक्कै अब चाहिँ यसो गर्छु भन्ने चाहिँ अलि निचोडमा चाहिँ के छ? अब निचोडमा त्यही मैले भने, अब यहाँ भन्दै थिएँ, तपाईँले चाहिँ थप्नुभयो। अब शिक्षालाई आवासीय विद्यालय बनाएर चाहिँ शिक्षालाई अत्यन्त राम्रो चाहिँ बनाउने एउटा शिक्षामा त्यो छ। स्वास्थ्यको चाहिँ अब सबै हामीसँग 14वटा स्वास्थ्य संस्था छन्, 14वटै स्वास्थ्य संस्थाका चाहिँ अब हामीसँग 11वटा वडा छन्, 11 वडामै बर्थिङ सेन्टर अब अहिले करिब सबै वडामा चाहिँ बर्थिङ सेन्टर चाहिँ अब 6 नम्बरको अब बन्दैछ, अरू सबै वडामा बर्थिङ सेन्टरको व्यवस्था भइसकेको छ। र आफ्नै चाहिँ बिल्डिङ बनाएर स्वास्थ्यको चाहिँ सेवा गुणस्तर बनाएर त्यसपछि अब उपकरण चाहिँ अपुग उपकरणहरू व्यवस्थापन गऱ्यौँ भने र त्यसपछि हामीसँग दशैया अस्पतालको चाहिँ अब यो यसको 1-1.5 वर्षभित्र दशैया अस्पताल चाहिँ निर्माण हुन्छ हाम्रो। अब दोस्रो तला चाहिँ रनिङमा छ, हामी बनाउँदैछौँ। त्यो बन्यो भने त्यसपछि त्यहाँ उपकरणसहित त्यहाँ चाहिँ अब चिकित्सकको टिम चाहिँ राख्यो भने स्वास्थ्यमा चाहिँ गुणस्तर चाहिँ सोरु गाउँपालिकामै सुर्खेतमा हुने, नेपालगञ्जमा हुने, काठमाडौँमा हुने चाहिँ अनि त्यो स्वास्थ्यको चाहिँ सेवा नै अब आफ्नै पालिकाको चाहिँ अस्पतालबाट चाहिँ दिने लक्ष्य राखेका छौँ। कृषिमा उत्पादनलाई चाहिँ मैले भने जो हामीसँग कपास त्यहाँ हुन्छ, स्थानीय उत्पादनलाई चाहिँ प्राथमिकता दिने र त्यो कुनलाई चाहिँ कसरी सामूहिक गर्दा हुने अथवा समूह मार्फत गर्दा हुने या के गर्दा हुन्छ यसको चाहिँ अब यो कृषि मार्फत चाहिँ डेटा लिएर त्यो प्राथमिकता चाहिँ कृषिलाई चाहिँ दिएर हामी आत्मनिर्भर हुने, त्यसलाई आधुनिकीकरण गरेर हामी आफ्नै चाहिँ उत्पादनबाट हामीले चाहिँ हाम्रो सोरु गाउँपालिकाका सबै चाहिँ आत्मनिर्भर बनाउने, त्यहीँकै चाहिँ रैथानी बालीबाट नै आफ्नो चाहिँ आत्मनिर्भर बनाउने चाहिँ लक्ष्य राखेका छौँ। यो अहिले स्थानीय तह यो महालेखा परीक्षक कार्यालयतिर जाँदा पनि स्थानीय तहको बेरोजगार अलिक बढी चाँगै छन् क्या हजुर।
तपाईँको सोरोमा चाहिँ यो बेरोजु भन्ने बित्तिकै भ्रष्टाचार भन्ने त होइन, कति त सैद्धान्तिक बेरोजु छन्। सोरो गाउँपालिकाको चाहिँ बेरोजुको चाहिँ अवस्था कस्तो छ अहिले? अब सोरु गाउँपालिकाको बेरोजोको पनि भन्दा चाहिँ अलिअलि अप्ठ्यारै लाग्ने छ। होइन, अप्ठ्यारो मान्नु भएन। त्यसपछि के छ भने मैले अघिल्लो कार्यकालको कुरा गरेँ, जो अघिल्लो कार्यकालको अब नियमित र अनियमित जो बेरोजो छ, त्यो नियमित र अनियमित बेरोजो जोड्दा असुल उपरै गर्नुपर्ने हुन्छ, कति चाहिँ असुल उपरै गर्नुपर्ने छ। हामी चिठी चाहिँ अब लेख्दैछौँ हामी असुल उपरको लागि। त्यसो भएर अब हामीसँग झन्डै चाहिँ 6-7 करोड नै हाम्रो चाहिँ बेरोजो छ। त्यो बेरोजोको चाहिँ साइज घटाउनका निमित्त हामीले त्यो बेरोजोको चाहिँ अब उ गर्नलाई एउटा शाखा नै स्थापना गरेर अलिअलि केही बजेट चाहिँ बरु लगानी गरेर त्यसको चाहिँ अब नियमित कतिपय चाहिँ नियमित चाहिँ बेरोजो छ, त्यो नियमित बेरोजोलाई चाहिँ कसैको चाहिँ उपभोक्ता समितिको नागरिकता चाहिँ नभएर चाहिँ त्यहाँ चाहिँ बेरोजो सैद्धान्तिक बेरोजो चाहिँ देखिन्छ। त्यसपछि कसैको चाहिँ हस्ताक्षर छैन, कसैको केही डकुमेन्ट छुट्या छ, ती सबै श्रेष्ठता हेरेर चाहिँ त्यसलाई चाहिँ नियमित गराउनु पर्ने चाहिँ बेरोजोलाई नियमित गराउने। अनि नियमित बेरोजो बाहेक असुल उपरै गर्नुपर्ने बेरोजो छ भने अब चिठी लेखेर त्यो असुल उपरतिर जाने भन्ने नै छ। अब हामी त्यसको सुरुवात अनि त्यसको सुरुवात चाहिँ हामी निर्वाचित भइसकेपछि सुरुवात गरिसकेका हो। हामीले पहिलो चाहिँ नीति तथा कार्यक्रममै अनि यो बेरोजोको चाहिँ उसलाई चाहिँ साइजलाई घटाउने र त्यो बेरोजो चाहिँ फरफारा गर्दै जानुपर्छ भन्ने चाहिँ राखेर नै त्यसको शाखा एकदिन चाहिँ त्यसको जिम्मेवार नै तोक्या छ स्टाफलाई। त्यो बेरोजो कम गर्नका निमित्त एकदमै स्टाफले नै त्यसको शाखा तोकिदिएको छ। अझ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब निर्धारित समय छ। मैले अध्यक्षज्यूलाई सोध्न छुटाएको, यहाँले चाहिँ यो क्यापिटल टेलिभिजन, क्यापिटल एफएम मार्फत देखेर जनतालाई नबनी नहुने केही कुरा छन् भन्ने संक्षिप्तमा भन्नुपर्ने। अब यसो छ, अब नबनी नहुने कुरा चाहिँ अब सोरु गाउँपालिका अब हिजो चाहिँ राजनीतिका चाहिँ कारणले अब हिजो हाम्रो पार्टीले अलिअलि त्यहाँको सबै पार्टीले जिल्लाका पार्टीले चाहिँ अब स्थानीय तह चाहिँ 8वटा बनाउनु पर्ने रहेछ। अब हाम्रो जम्मजामी एउटा नगरपालिका र 3टा चाहिँ गाउँपालिका मात्रै भयो र त्यो 3टा गाउँपालिका हुँदा करिब अन्य चाहिँ प्रदेशका जस्तो एउटा चाहिँ निर्वाचन क्षेत्र जस्तो हाम्रो गाउँपालिका छ। जो सोरु गाउँपालिका त झन्डै चाहिँ तपाईँको चाहिँ हिजोको चाहिँ 7वटा चाहिँ गाविसको अहिले एउटा गाउँपालिका छ। त्यो भूगोलका हिसाबले अत्यन्त चाहिँ ठुलो भयो। हामीसँग 300 कति त चाहिँ त्यहाँ चाहिँ घरधुरी के अरे ऊ मात्रै छ, बस्ती मात्रै छ। 14वटा स्वास्थ्य संस्था छ, त्यो अर्को अस्पताल बन्यो भने 15वटा बन्छ। त्यसपछि चाहिँ 39 र अर्को चाहिँ इन्स्टिट्युटवटा 51 हामीसँग विद्यालय छन्। त्यसपछि त्यो भूगोल चाहिँ अत्यन्त चाहिँ दूरदराजमा चाहिँ रहेको। अब त्यो यतातिर चाहिँ हुम्ला कर्णाली, एकातिर मुगु कर्णालीबाट आएर बिचको टापुमा छ र त्यहाँ मूलभूत चाहिँ अब अघिल्लो कार्यकालले चाहिँ हामीसँग चाहिँ त्यो आफ्नै बिल्डिङ चाहिँ नबनाएको र त्यसपछि चाहिँ आफ्नै चाहिँ यो के छ केन्द्र, अब पालिकाको केन्द्र नतोकेको र हामी निर्वाचित भइसकेपछि मैले प्रयास गरेँ अब यो गाउँपालिकाको चाहिँ अब यो कति दिन चाहिँ अल्झाएर राखिराख्ने, यसलाई त टुङ्ग्याउनु पर्छ भनेर हामीले यसलाई चाहिँ टुङ्ग्याउनका निमित्त चाहिँ मैले 2टा सभामा यो कुराहरू उठाइसकेको छौँ। र अब आउने चाहिँ जो हामीसँग यो बजेट चाहिँ अधिवेशन आउँदैछ असार 10मा सायद त्यतिजेलसम्म मैले चाहिँ अब परामर्श लिनुपर्ने चाहिँ जो हामीसँग नागरिक समाज होला, बुद्धिजीवी होला, त्यहाँ राजनीतिक पार्टीहरू होला, त्यसपछि अरू अन्य कुनै चाहिँ अब सङ्घीय सांसद, प्रदेश सांसद लगायतका पूर्व मन्त्री, पूर्व सांसदहरूलाई सोधेर अनि साथीहरूलाई चाहिँ के छ परामर्श लिएर त्यो अधिवेशनसम्म गाउँपालिकाको चाहिँ केन्द्र पनि अनि चाहिँ टुङ्ग्याउने चाहिँ लक्ष्य राखेको छौँ। र त्यसपछि अब अरू चाहिँ विशेष गरी अब सोरु गाउँपालिकाको चाहिँ भिन्नै पहिचान छ। अब त्यसपछि त्यो भिन्नै पहिचान रहेको हुनाले भिन्नै पहिचान भनेको अब त्यो एकदम टापुमै छ। त्यहाँ चाहिँ वास्तवमा चाहिँ 2टा नदीको बिचको टापुमा छ। अब त्यहाँ खानेपानीको पनि समस्या छ, अब सिँचाइका समस्या छन्, सडकको पनि अब भर्खर सडक चाहिँ सञ्जालमा चाहिँ सुरुवात भएको छ। अब विशेष गरी त्यहाँ अब हामीसँग कर्णाली कोरिडोरको जो अहिले तल वडा नम्बर 1 र 2 को पिपलमुडामा चाहिँ अब हामीले बेली ब्रिज चाहिँ लगाउँदैछौँ। यसको चाहिँ चैतसम्म त्यो बेली ब्रिज चाहिँ सकियो भने र त्यसपछि सहज ढङ्गले हामीले चाहिँ गमगढी गएर जुम्ला भएर जुम्ला हुँदै नागमा गएर चाहिँ त्यसपछि चाहिँ जानु पर्दैन। सोरुबाट सिधै हामी चाहिँ जित्या हुँदै हामी चाहिँ सुर्खेत चाहिँ एकै दिनमा सोरकोटबाट सहज ढङ्गले चाहिँ हामी सुर्खेत हामी आइपुग्छौँ। त्यो कुराहरू छ। अब अरू बाँकी कुरा त चाहिँ
अब हामीले चाहिँ योभन्दा अगाडि र त्यसपछि चाहिँ अनि एउटा अर्को मैले चाहिँ अब यो अरूलाई पनि यो असल अभ्यासकै रूपमा रहन सक्छ। म आफू निर्वाचित भइसकेपछि यो कामदारको खातामा यो भ्रष्टाचारले एकदम चरम चुलीमा पुग्यो। कर्मचारी काम गर्न चाहिँ कलम चाहिँ त्यो चाहिँ लेख्नै नमान्ने चाहिँ कर्मचारी भइसके। त्यसो भएर यो भ्रष्टाचार चाहिँ रोक्नका निमित्त, अख्तियारबाट चाहिँ जोगिनका निमित्त र त्यसपछि चाहिँ झगडाको चाहिँ पनि बिउ मेड्नका निमित्त अब एउटै आयोजनाका लागि 5-6 चाहिँ समिति बनेर हाम्रो टेबलमा आउने र त्यसपछि वार्ता छलफल संवाद गरेर 2-3 चोटि चाहिँ ओडामा फर्काएर ओडाबाट चाहिँ फेरि मिलेर आऊ भन्ने चाहिँ त्यस्तो अवस्था थियो। अनि त्यो कामदारका खातामा जो उपभोक्ता समिति बनाउने, उपभोक्ता समितिलाई निश्चित पैसा 10-20-30 हजार चाहिँ निश्चित पैसा उपभोक्ता समितिको खातामा हाल्ने र त्यसपछि बाँकी जो कामदार हुन् कामदारका खातामा पैसा हालेर अनि चाहिँ अब 100 हुन्, 200 हुन्, 10 जना हुन्, 20 जना हुन्, जति कामदारले काम गरे उनीहरूको खातामा पैसा हालिदियो भने अब अहिले सोरु गाउँपालिकामा सबैलाई जान्नुपर्ने, सबैले बुझ्नुपर्ने कुराहरू अहिले झगडा बन्ने सबै कुरा सकिसक्यो। उपभोक्ता समिति चाहिँ हामीले बोलाउनुपर्छ, तपाईँहरू आइदिनुहोस्, उपभोक्ता बुनिदिनुहोस् भन्नुपर्ने चाहिँ वातावरण सिर्जना। त्यो बैङ्क खाता खोल्नेहरूले त्यो झन्झटिलो चाहिँ छैन, झन्झटिलो छैन। हामीले चाहिँ त्यो खाता चाहिँ प्रत्येक चाहिँ त्यो उसको आयोजनामा चाहिँ काम गर्ने कामदारहरूको खाता छ। त्यो खाता भयो भने हामीले त्यो खाता गत वर्षकै बजेटमा हामीले चाहिँ 82.5 त चाहिँ हामीले खर्च गऱ्यौँ, पुँजीगत पैसा खर्च गऱ्यौँ। त्यो पुँजीगत जति पैसा हामीले खर्च गरेका छौँ त्यो सबै कामदारको खाता मार्फत भुक्तानी भएको हो भने हामीले त अब यो वर्ष, गत वर्ष हाम्रो सिकाइमा थियो, अब यो वर्ष त हामीले चाहिँ पहिल्यै कुन चाहिँ आयोजनामा कतिजना चाहिँ कामदारहरू छन् अनि कुन योजनामा को कामदार हुन्, कतिजना हुन्, 10, 20, 50 जना हामीले पहिल्यै त्यसको चाहिँ आइडेन्टिफाइड गरेर उहाँहरूको खाता पहिल्यै आइसकेका हुन्छ। त्यसपछि अनि एकाउन्टेन्टले अनि चाहिँ एकै दिनमा 2-4 योजना सिधै कामदारको खातामा पैसा जाने भयो, सिधै कामदारको खातामा पैसा गएर यो त नयाँ अभ्यास हो। यो नयाँ अभ्यास हो। यो चाहिँ अरू स्थानीय तहले पनि अनि यो कतिपय चाहिँ अब अहिले यो सङ्घ संस्थाहरू छन्, यसको कारणले पनि सोरु गाउँपालिकाले चाहिँ अरू चाहिँ एनजिओ आइएनजिओहरू पनि ओहो यो ठिक हो है, यो चाहिँ कामदारको खातामा जाने अभ्यास चाहिँ यो राम्रो हो भनेर कसैलाई गुहार्नु पनि परेन, व्यक्ति भाउ पनि गर्नु परेन, काम गरेको पैसा दिएन भनेर पूर्व सम्झनु पनि परेन। अनि त्यसपछि अब अहिले अख्तियार जानुपर्ने, कहीँ कतै पैसा दिएन भनेर उजुरबाजुर गर्नुपर्ने, सिडिओ कराउनु पर्ने, पालिका प्रमुख कराउनु पर्ने, न्यायिक समितिको चाहिँ प्रमुख चाहिँ उपाध्यक्षले उसलाई भेट्नु, त्यस्तो चाहिँ छैन। सोरुमा मैले यसको चाहिँ त्यो एउटा कामले गाउँमा झगडा हट्यो अनि त्यसपछि कामदारले पैसा पाउने भयो र त्यसपछि चाहिँ अब यो अख्तियारबाट पनि मुक्त भए। अब ओल्ला गरेर पैसा ल्याएर राख्छ, पल्ला गरेर अख्तियार दिन्छ। अब अहिले पैसा उपभोक्ता समितिसँग छैन। जो कामदार हुन् कामदारको खातामा गएपछि झगडा सबै हटेर करिब भ्रष्टाचार पनि चाहिँ सोरु गाउँपालिका अब निर्मूलै भइसक्यो भन्न चाहिँ सकिँदैन। यसको चाहिँ निर्मूल गर्ने चाहिँ अभियानमा म जुटेको छु। यो नयाँ कार्यक्रम थाल्नुमा आएर छ। अझै हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। यो समय र संवादका लागि म यहाँलाई धन्यवाद दिन्छु र यहाँको बाँकी कार्यकाल पनि सफलताको म शुभकामना व्यक्त गर्छु। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। उहाँ हुनुहुन्थ्यो धर्मबहादुर साई, मुगु सोरु गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले गर्नुभएका कामहरू र उहाँको नेतृत्वमा रहेको गाउँपालिका कार्यपालिकाले गरेका कामका गतिविधिका बारेमा हामीले छलफल गऱ्यौँ। आगामी अङ्कमा अर्को स्थानीय तहका जनप्रतिनिधिसँग कुरा गर्ने बाचा गर्दै अहिले हामी दुवैजनालाई यहाँबाट बिदा दिनुहोस्। नमस्कार।